संसद विघटन विरुद्ध नेकपा दाहाल नेपाल पक्षद्वारा देशव्यापी विरोध प्रदर्शन। काठमाडौँको भेरकोटी मण्डपमा शीर्ष नेताको सम्बोधन। केपी ओलीले संविधानमाथि प्रहार गरेर इतिहासमा कलङ्कको टीका लगाए। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। केपी ओली बैलगाडा सिद्धान्तमा नै भएको देखिएको अध्यक्ष दाहालको भनाई। संसद विघटन नसचिएसम्म आन्दोलन नरोकिने। केपी ओलीको निरङ्कुश प्रवृत्तिको अन्त्य भएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव नेपालको भनाई। जनताले बनाएको संविधान कुल्चेको टिप्पणी। प्रधानमन्त्रीले 3 वर्षको कार्यकाल खेर फालेको नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालको भनाई। संविधानमाथि विश्वासघात भयो। प्रधानमन्त्री केपी ओलीको निरङ्कुश तन्त्र नचल्ने नेकपा दाहाल नेपाल समूहका नेता भीम रावलको भनाई। प्रधानमन्त्री ओली निरङ्कुश र सामन्ती शासक बनेको नेकपा दाहाल नेपाल पक्षका नेता अष्टलक्ष्मी साक्यको आरोप। प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदम विरुद्ध बाध्य भएर सडकमा आउनु परेको नेता योगेश भट्टराईको भनाई। संसद पुनर्स्थापित नभएसम्म सडक नछोड्ने दाबी। नेपाली कांग्रेस चितवनद्वारा चितवनका 3वटै निर्वाचन क्षेत्रमा सरकार विरुद्ध आज पनि विरोध प्रदर्शन। देश अन्धकारतर्फ धकेलिएको दाबी। संसद विघटन संविधान कार्यान्वयनमा गम्भीर अवरोध भएको संविधान निगरानी समूहको ठहर। संविधानमाथि राजनीति गर्न नमिल्ने भनाई। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 4वटा कम्युनिस्ट पार्टी बीच केपी ओली नेतृत्वको सरकार विरुद्ध रणनीतिक संयुक्त मोर्चा गठन गर्ने सहमति। प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील साझा पार्टीद्वारा प्रदर्शन। असंवैधानिक संसद विघटन खारेज गर्न माग। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचो नेतृत्वको टोलीद्वारा कांग्रेस सभापति शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता। सुझावको आवरणमा विदेशी हस्तक्षेप स्वीकार नहुने राप्रपा अध्यक्ष थापाको भनाई। आन्तरिक मामिलामा विदेशी दबाव बढेको गुनासो। नेकपा केन्द्रमा देखिएको विभाजनको असर प्रदेश सरकारमा पनि। केपी ओली समूहका सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा बर्खास्त। मुख्यमन्त्री त्रिलोचन भट्टको पद पनि सुरक्षित नभएको पदबाट बर्खास्त सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराको दाबी। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको निर्णयलाई बाध्यात्मक कदमका रूपमा ग्रहण गर्ने अनेरा सोभिउ केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकको निर्णय। नवनियुक्त मन्त्रीहरूलाई काममा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीद्वारा रिट निवेदन दर्ता। राष्ट्रिय सभा अधिवेशन तयारी पूरा भएको संसद सचिवालयद्वारा जानकारी। प्रतिनिधि सभा विघटनको विषय उठाउन नपाइने। पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट आन्दोलनको खलनायक बन्ने बाटोतिर गइरहेको केपी ओली समूहका नेकपाका नेता महेश बस्नेतको आरोप। 21 दिनभित्रमा उद्योगीहरूबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने उखु किसानहरूको भनाई। 24 लाख बक्यौता र 18 लाख ऋण रहेका उखु किसानको हृदयघातबाट निधन। 16 दिनसम्म माइती घरको आन्दोलनमा सहभागी सर्लाही धनकौल छोटवल टोलका 65 वर्ष नारायण राय यादवको मृत्यु। राजा सहितको हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै निकाल्न खोजेको कार्यक्रमलाई संयुक्त विद्यार्थी सङ्घर्ष समिति सप्तरीले बिथल्यो। कर्मचारीलाई सही र सत्य सूचना मात्र दिन पर्यटन मन्त्री भानुभक्त ढकालको आग्रह। प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण गरेमा चुच्चे नक्सा सहित वार्ता गर्ने उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। नेपालमा कोरोना भाइरसका 708 जना संक्रमित थपिए। यो सँगै संक्रमितको संख्या 2,59,548 पुग्यो। काठमाडौँ उपत्यकामा 398 जनामा संक्रमण पुष्टि। काठमाडौँमा 324, भक्तपुरमा 22 र ललितपुरमा 52 जना।
पछिल्लो 24 घण्टामा 731 जना संक्रमित निको भए। संक्रमण मुक्त हुनेको संख्या नेपालमा 2,51,312 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 8 जनाको मृत्यु। यो सँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,840 पुग्यो। बेलायतबाट आएका 5 जनामा कोरोना पुष्टि भएसँगै नयाँ स्वरूपको कोरोना नेपालमा भित्रिएको आशंका। परीक्षणका लागि नमुना पठाउने तयारी। कोरोना बिमा बापत 1,65 करोड चुक्ता। थप 14,000ले पाउँदै 2,800 आवेदन स्वीकृतिका लागि प्रक्रियामा। काठमाडौँ उपत्यकाको तापक्रम यस वर्षकै कम मापन। आज बिहानको न्यूनतम तापक्रम 1.1 डिग्री सेल्सियस। काठमाडौँ विश्वविद्यालय असफल नेतृत्वका कारण सङ्कटमा। उपकुलपतिको कार्यशैलीका कारण विश्वविद्यालयको शाख गिर्दै गएको सरकारवालाको गुनासो। ताप्लेजुङ स्थित पाथिभरा मन्दिर क्षेत्रको जङ्गलमा 5 दिनदेखि लागेको डढेलो अझै नियन्त्रणमा आएन। आगो नियन्त्रण गर्न हेलिकप्टरको प्रयोग। ताप्लेजुङ स्थित पाथिभरा मन्दिर क्षेत्रमा लागेको डढेलो कञ्चनजङ्घा संरक्षण क्षेत्रमा प्रवेश। लुकुम्पा सामुदायिक वनमा डढेलो देखियो। पाथिभरा क्षेत्रमा लागेको डढेलोमा सयौं पशुपक्षी मरेको अनुमान। हिउँ वा पानी परे मात्रै आगो नियन्त्रण गर्न सकिने। हकतियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासद्वारा महोत्तरीको बर्दिवास 1 स्थित रम्तेल डाँडा सामुदायिक वनको रुख कटान र जग्गा अतिक्रमण प्रकरण सम्बन्धमा छानबिन। सुकुमवासीको नाममा वन अतिक्रमण गर्ने भूमाफियालाई कारबाही गर्न प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको निर्देशन। महामारीकै अवधिमा झण्डै 26,000ले लिए पुनः श्रम स्वीकृति। नयाँ श्रम लिनेको संख्या पनि बढ्दै। तरकारी किन्न नगद बोक्नै पर्ने बाध्यता हटाइने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। नगद रहित कारोबारलाई प्रोत्साहन। लगानी सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीच सम्बन्ध विकास गर्ने अमेरिकाका लागि नेपालका राजदूत डाक्टर युवराज खतिवडाको भनाई। नेपालको गार्मेन्ट उत्पादनलाई अमेरिकी बजारमा लैजान सके राम्रो हुने भएकाले त्यसमा पहल गर्न नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको आग्रह। तत्कालीन राजा वीरेन्द्रको 76औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइयो। झौला खेलमा रहेको वीरेन्द्रको शालिगमा माल्यार्पण। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच भेटवार्ता। द्विपक्षीय ऊर्जा सहकार्यलाई अघि बढाउने विषयमा छलफल। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलद्वारा प्रदेश संसदीय दलको उपनेता शालिग्राम जमकटेल र सचेतक बुद्धिमान माझीलाई पदमुक्त। दुर्गममा सेवा दिन बुद्धले नयाँ कम्पनी यशोधरा एयर खोल्ने। सन् 2022बाट सेवा थालिने जानकारी। बागलुङको जैमिनी नगरपालिकाको केन्द्र कुशमिसेरा बजार विस्तारको काम 3 वर्षदेखि जारी। विधि कार्यान्वयनमा ढिलाइ र अवरोधले काममा ढिला। राष्ट्रिय गौरवको आयोजनामा रहेको मदन भण्डारी राजमार्गको निर्माण अन्तिम चरणमा। राजमार्गको पश्चिम खण्डको काम असार मसान्तसम्म सक्ने योजना। गोर्खाको मनकामना केबल कार आजदेखि 1 साताका लागि बन्द। बृहत मर्मत गर्नुपर्ने भएका कारण बन्द गरिएको जानकारी। कोरोना संक्रमणबाट सबै क्षेत्र प्रभावित भएकाले यसलाई सामना गर्दै काम अघि बढ्नुपर्ने सरकारवालाको भनाई। स्वास्थ्य सुरक्षाका मापदण्ड आवश्यक। भोलि पुष 15 अर्थात् तमु लोसार घर घरमै मनाउन आग्रह। टुडी खेलमा तमु लोसारको कार्यक्रम नहुने। पाल्पाको रेब्देकोट र तिनाउका पहिरो प्रभावितलाई पाल्पा जिल्ला समाज बेलायतद्वारा सहायता प्रदान। 22 परिवारलाई 3,14,600 सहयोग। 2 वर्षमा सक्ने भन्दै सुरु भएको देशैभर अप्टिकल फाइबर बिछ्याउने परियोजना निकै सुस्त। भौतिक प्रगति मङ्सिरसम्ममा 22% मात्रै। यो वर्ष धान उत्पादन बढे पनि आत्मनिर्भर हुन अझै 10 लाख टन अपुग।
आर्थिक वर्ष 2077-78 मा 56,21,710 टन धान उत्पादन। भारतले करिब 4 महिनापछि प्याज निकासीमा लाग्दै आएको प्रतिबन्ध हटायो। यसअघिको नीतिमा संशोधन गर्दै 1 जनवरीदेखि निर्यात खुला गर्ने निर्णय। कोरोनाका कारण 9 महिनादेखि बन्द गरिएको सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम आजबाट खुला। दैनिक 200 ले अनलाइन आवेदन दिन पाउने व्यवस्था। सिप्रति ट्रेडिङ र राष्ट्रिय वाणिज्य ब्याङ्क बीच सहुलियतपूर्ण कर्जा सम्बन्धी सम्झौता। सरल र सहज कर्जा उपलब्ध गराउने उद्देश्य। बैंक अफ काठमाडौँले डिजिटल भुक्तानी सेवा प्रवर्तन गर्न भुक्तानी सेवा प्रदायक सेलपेसँग सहकार्य गर्यो। सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर। कञ्चनपुरका विभिन्न क्षेत्रमा अपाङ्गता भएका बालबालिकालाई नेपाल अपाङ्ग महिला सङ्घ कञ्चनपुरद्वारा शैक्षिक सामग्री तथा पोसाक सहितका सामग्री वितरण। बागमती प्रदेशको प्रदेश लोकसेवा आयोगले एकैपटक 1152 जना कर्मचारी माग्यो। प्रदेश लोकसेवा आयोग गठनपछि दोस्रो पटक कर्मचारी माग। ललितपुरको कुमारीपाटी स्थित महालक्ष्मी विकास बैंक घोटालाका मुख्य आरोपी पक्राउ। सिआइबीद्वारा पाल्पा घर भई चन्द्रगिरी नगरपालिका बस्ने 67 वर्षीय पद्म गेवाली नियन्त्रणमा। गैर कानुनी रूपमा चीन पुर्याई मानव बेचबिखन गरेको आरोपमा 1 जना पक्राउ। 23 वर्षीय महिलालाई चीनमा बेचेको आरोप। काठमाडौँको कमल पोखरीमा रहेको आँगन स्विट्समा प्रहरीको छापा। आवश्यक कारबाही अघि बढाइएको जानकारी। नेपाल ब्याङ्कर सङ्घको उपाध्यक्षमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय चयन। साताको तेस्रो दिन नेप्से परिसूचक 5.57 अङ्कले बढ्यो। अधिकांश समूह भने राताम्य। कारोबार रकम 4 अर्बमा सीमित। मङ्गलबार नेपाली बजारमा सुनको मूल्य घट्यो। छापावाल सुनको मूल्य तोलामा 800 रुपियाँले घटेर 94,100 रुपियाँमा कारोबार। जलवायु परिवर्तनको प्रभाव 2020 मा 150 अर्ब डलर नोक्सान। 2019 को सबै रेकर्ड तोडियो। गण्डकी प्रदेशलाई 59 रनले हराउँदै सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजय सुरुवात गर्न सफल। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशलाई 46 रनले हराउँदै प्रदेश 1 सहज जित निकाल्न सफल। भोलि सुदूरपश्चिम र प्रदेश 1 ले भिड्ने।